तपाईं अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी नेपाल प्रहरीका पूर्व डीआईजी तथा नवनिर्वाचित एमाले सांसद नवराज सिलवाल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार सिलवाल विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। प्रहरीका अनुसार अब सिलवाल जुनसुकै बेला पनि पक्राउ पर्छन्। यदि नवराज सिलवाल पक्राउ परे भने उनको सांसद पद के हुन्छ भन्ने बारेमा आज हामी तपाईँलाई विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। आइजिपी बढुवाका क्रममा कासमु कृत्य भएको ठहर गर्दै सर्वोच्च अदालतले आवश्यक अनुसन्धान गर्न सरकारका नाममा आदेश दिएपछि प्रहरी परिसर काठमाडौँमा 5 पुसमा जाहेरी दर्ता भएको थियो। जाहेरी लगत्तै प्रहरीले आवश्यक अनुसन्धान सुरु गरेको थियो। जाहेरी दर्ताको 13 दिनपछि प्रहरीले सिलवाल विरुद्ध पक्राउ पुर्जी काटेको हो। प्रहरीले अनुसन्धान थालेको छ। यस क्रममा जोसुकै माथि पनि अनुसन्धान हुन सक्छ र प्रहरीले बयान पनि लिन सक्छ। यदि नवराज सिलवाल पक्राउ परे भने के हुन्छ उनको सांसद पद? कानूनविदका अनुसार सिलवालको सांसद पद प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेकै आधारमा भने जाने छैन। यसका लागि अदालतमा मुद्दा दर्ता हुनुपर्छ। अधिवक्ता डाक्टर भीमार्जुन अर्यालले सिलवाल पक्राउ भए लगत्तै सांसद पद नजाने बताएका छन्। प्रहरीले अनुसन्धानका क्रममा पक्राउ गर्न सक्छ, यही आधारमा सिलवालको सांसद पद भने जाँदैन। अदालतमा मुद्दा दर्ता भयो भने उनको सांसद पद निलम्बनमा पर्छ। उनले भने अदालतबाट दोषी ठहर नभएमा उनको सांसद पद पुनः फिर्ता हुने आचार्यको भनाइ छ। यसरी नवराज सिलवाल पक्राउ परे पनि तत्काल उनको सांसद पद भने नजाने देखिन्छ। तपाईँलाई के लाग्छ, नवराज सिलवाललाई पक्राउ गर्नुपर्छ वा पर्दैन? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। ललितपुर क्षेत्र नम्बर 1 नवनिर्वाचित सांसद तथा नेपाल प्रहरीका डीआईजी नवराज सिलवाल यति बेला मलेसिया पुगेका छन्। मलेसियामा भने म फरार छैन, पूर्व निर्धारित कार्यक्रम अनुसार नै आफू मलेसिया आएको नवराज सिलवालले बताएका छन्। तर यता सिलवाललाई पक्राउ गर्न महानगरीय प्रहरी परिषद काठमाडौँले मङ्गलबार मात्रै ललितपुर प्रहरीलाई आदेश दिएको थियो। पक्राउ गर्न गोदावरी स्थित निवास पुगेको प्रहरी टोली रित्तो हात फर्किएको छ। सिलवाललाई लिन ललितपुरको प्रहरी टोली सिलवाल निवास पुगेको थियो, तर यति बेला सिलवाल भने मलेसियाको राजधानी क्वालालम्पुर पुगेका छन्। प्रहरी महानिरीक्षक मुद्दामा सिलवालले पेश गरेको कार्य सम्पादक मूल्याङ्कन नम्बर र प्रहरी प्रधान कार्यालयले पेश गरेको नम्बर फरक फरक परेको भन्दै सर्वोच्च अदालतले कासमु फरक भएको प्रसङ्गमा कसको गल्ती हो छानबिन गर्न निर्देशन दिएको थियो। यसैबीच मलेसियामा रहेका सिलवालले आफू पूर्व निर्धारित कार्यक्रममा भाग लिन आएको सबैलाई जानकारी रहेको भन्दै अनावश्यक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्यालले प्रतिशोधका लागि एक पछि अर्को प्रचारबाजी गरेको बताएका छन्। टेलिफोनमा कुरा गर्दै सिलवालले भने, म फरार पनि छैन, मलाई पक्राउ गर्नुपर्ने भन्ने पत्र पनि छैन, अनुसन्धानलाई सघाउन म तयार छु, म काठमाडौँमा हुन्जेल केही भएन, अहिले कार्यक्रममा आएको मौकामा प्रहरीका केही अधिकारीहरूलाई धम्की दिएर पक्राउको हल्ला चलाइएको छ। सिलवालले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भएको लज्जास्पद पराजयको प्रतिशोध लिन र पार्टीभित्रको बहस अन्यत्र मोड्न देउवाले आफू विरुद्ध सिलसिलावार प्रोपोगान्डार मच्चाएको आरोप पनि लगाएका छन्। उनले कासमु कृत्य काण्डमा तत्कालीन आइजिपी उपेन्द्रकान्त अर्याल र सरकार नै संलग्न रहेको भन्दै अहिलेको प्रहरी नेतृत्वबाट निष्पक्ष छानबिन हुनेमा शङ्का व्यक्त गरेका छन्। सिलवालले भने, मैले अनलाइनहरूमा आएको कासमुको विवरण फोटोकपी गरेर बुझाएको हो। यस प्रकरणमा तत्कालीन आइजिपी उपेन्द्रकान्त अर्याल लगायतका व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ। म सडकबाट राज्यसँग लडेको व्यक्तिले कसरी कृत्य गर्न सक्छु र यो त म माथिको ज्याजतिको पराकाष्ठ हो। आफू चुनाव जितेर जनताबीच रहुन्जेल प्रहरीले नखोजेको र कार्यक्रमका लागि बाहिर गएको बेला बदनाम गर्ने नियतले फन्डा चलाएको पनि सिलवालले आरोप लगाएका छन्।
तपाईँको विचारमा के नवरा सिलवाल कासमु कृत्य काण्डमा दोषी छन् वा छैनन्? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि के नवरा सिलवाललाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ या पर्दैन? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। हामीले यो खबर News24 TV र नयाँ पत्रिका .com को सहयोगमा तयार पारेका हौँ।